श्रीमद्भागवत महात्म्यम, श्रीमद्भागवत को महात्म्य को विषय में चर्चा चल्दैछ। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। श्रीकृष्णाय वयं नुमः। वेदले के भन्छ भने सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। त्यही कारण यहाँ वयम बहुवचन को प्रयोग। वयम गुरु शिष्याः सर्वे श्री कृष्णाय नुमः। हामी सबै भगवान श्री कृष्णलाई नमस्कार गर्दछौं भन्ने मुख्य कुरा। अब भगवान श्री कृष्ण का वैशिष्ट्य के हुन्, विशेषता के हुन्, तीन कुरा यहाँ बतायो। पहिलो सच्चिदानंद रूपाय, दोस्रो विश्वोत्पत्त्यादि हेतवे, तेस्रो तापत्रय विनाशाय। कुनै पनि वस्तुको सिद्धिको लागि लक्षण गरिन्छ अरे। लक्षण मुख्यतया दुई प्रकार का, एक स्वरूप लक्षण र अर्को तटस्थ लक्षण। स्वरूप लक्षण र तटस्थ लक्षण गरी दुई प्रकार का लक्षणले वस्तु को सिद्धि गरिन्छ। हाम्रो वैदिक सनातनमा संस्कृतिमा ब्रह्म को तीन प्रकारले निरूपण गरिन्छ। एक सगुण साकार, एक सगुण निराकार अनि एक निर्गुण निराकार। ब्रह्म को वास्तविक स्वरूप भनेको निर्गुण निराकार नै हो। त निर्गुण निराकार भएर पनि वो जीव मात्र को लागि सगुण साकार, सगुण निराकार आदि अनेक रूपमा पनि यो अभिव्यक्त हुन्छ। भगवानले गीतामा पनि भन्नुभयो, अजोपि सन्नव्ययात्मा भूतानामीश्वरोऽपि सन् स्वमाया गुणमाविश्य। आफ्नो मायाको गुणलाई स्वीकार गरेर अज भए ताप, अज यानी अजन्मा, अव्ययात्मा भएर पनि परमात्मा फेरि अनेक रूपमा अवतरित भएर जीव मात्रको कल्याण गर्नुहुन्छ। यो श्लोकमा परमात्माको दुवै स्वरूप को वर्णन गरिएको छ। सच्चिदानंद रूपाय यो परमात्मा को स्वरूप लक्षण हो। तापत्रय विनाशाय यो परमात्मा को के हो? तटस्थ लक्षण। स्वरूप लक्षण भनेको कस्तो हो भने जसको लक्षण गरिँदैछ त्यसमा कहिले घटबड या तलमाथि या परिवर्तन आदि नहुनु यो स्वरूप लक्षण मानिन्छ। तटस्थ लक्षण भनेको कस्तो हो भनेदेखि त्यसमा कहिले कहिले परिवर्तन पनि
हुन सक्छ। जस्तै मान लो उदाहरणको लागि कोही देवदत्त नामको व्यक्ति छ, उसँग भेट गर्न जानु पर्यो, चिनेको छैन, काम पर्यो, चिनेको छैन, चिन्ने मान्छे फेरि टाढा छ, अनि पठायो ल जाऊ, तिमीले के गर भनेदेखि फलानु ठाउँमा जानु, यस्तो घर छ, त्यहाँ चाहिँ उसको पहिला स्वरूप बतायो, गोरो गोरो शरीर छ, अब फलानुमा यसो कहीं कोठी सोठी होला, फलानु ठाउँमा कोठी होला, कण्ठी धारण गरेको व्यक्ति, दौरा सुरुवाल लगाएको भनेर गयो। अनि जाँदाखेरि चाहिँ त्यो कोठी भएको पनि देख्यो, गोरो पनि देख्यो, र दौरा सुरुवाल लगाएको छैन। फेरि उसले आज के लगाएर गएको रहेछ, प्यान्ट सर्ट टाई साई लगाएर गएको रहेछ। अनि एउटा त यो त मिल्यो, तर यो मिलेन। तर उसको के, उसको दिमागमा के आयो, उसको स्वरूप का तो आयो नि त। वो यो कहिले पनि जाँदैन, कोठी जाँदैन, अथवा उसको जुन स्वरूप जो वर्णन गर्छ त्यो जाँदैन। अब यो त के हो, यो कपडा, यस्तो कपडा, उस्तो कपडा, यो के हो, उसको तटस्थ लक्षण। त्यस्तै त्योभन्दा पनि अर्को उदाहरण मान लो, कसैलाई कसैको घरमा जानु छ, घरमा जानु छ, घर थाहा छैन, परबाट सोध्यो कि फलानुको घर कुन होला हजुर, यहाँबाट देखायो, ऊ त्यो रातो रङ लगाएको परेवा बसेको घर उसको हो भनेर गयो। अब वहाँ पुग्ने बेलासम्म त्यो परेवा उडेर फेरि अर्को घरमा गयो। तर यसलाई यहीँबाट फेरि देखिसकेका छ नि, परेवा कुन घरमा छ, त्यो घरको स्वरूप कस्तो छ। परेवा बसेको घर भनेको तटस्थ लक्षण हो, अनि उसको रङ लगाएको यस्तापट्टि यो वार्ताली भएको यो चाहिँ के हो, स्वरूप लक्षण। त्यस्तै सच्चिदानन्द रूप परमात्मा को स्वरूप लक्षण हो। सतरूप, चित्तरूप र आनन्द रूप है। बुझ्यो? सत को अर्थ के हो? सत शब्द बन्छ अस धातुबाट। अस धातुको अर्थ हो सत्ता। सत्ता को मतलब फेरि केपी भएको सत्ता हैन। फेरि सत्ता भनेको अस्तित्वपना, रहिरहनु, तीनै कालमा जसको बाध हुँदैन। भूत भविष्य वर्तमान सर्वत्र सर्वदा, यानी देश काल वस्तु आदिबाट जो प्रत्येक देशमा, प्रत्येक कालमा, प्रत्येक वस्तुमा, प्रत्येक अवस्थामा जो अनुस्यूत छ, व्याप्त छ, उसलाई भनिन्छ सत। र चित्त भनेको ज्ञान स्वरूप, चेतन स्वरूप। आनन्द भनेको आनन्द स्वरूप। यो परमात्मा को या ब्रह्म को कहिले पनि यताउता नहुने वाला उसको स्वरूप लक्षण। अनि अर्को आयो के तापत विश्वोत्पत्ति आदि हेतवे। विश्व को उत्पत्ति आदि शब्दले फेरि दुईटा अरु जोड्दिनु के, पालन र संहार। यसमा फेरि उसमा परिवर्तन हुन्छ। जुन बेलामा उसले सृष्टि गर्छ त्यो बेलामा पालन गर्दै संहार गर्दैन। जुन बेलामा संहार गर्छ अथवा जुन स्वरूपमा, हैन, तिनै कालमा तिनै गरे पनि जुन स्वरूपमा उसले सृष्टि गर्छ त्यो स्वरूपमा उसले पालन गर्दैन। जुन स्वरूपमा पालन र सृष्टि गर्छ त्यो स्वरूपमा उसले संहार गर्दैन।
त्यस कारणले वहाँ चाहिँ उसको लक्षणमा परिवर्तन हुन्छ। तर सत्वपना, चिदपना, आनन्दपना वो कहिले पनि उसमा वियुक्त रहँदैनन्। त्यस कारणले सच्चिदानन्द रूप यो परमात्माको स्वरूप लक्षण हो। विश्वोत्पत्ति आदि उसको परमात्माको तटस्थ लक्षण हो। र यी दुवै लक्षण एकै परमात्माका हुन्। फेरि यस्तो होइन कि सच्चिदानन्द रूप अर्कै हो या तापत्रय विनाश यो के अरे विश्वोत्पत्ति आदि गर्नेवाला अर्कै हो भन्ने कुरा होइन। त्यसरी सतरूप, चित्तरूप र आनन्द रूप जुन ब्रह्म हो र जो सम्पूर्ण जगतको सृष्टि, स्थिति र संहृति, संहार को हेतु यानी कारण, यद्यपि ब्रह्म के हो अकर्ता हो, तर स्वमाया गुणमाविश्य आफ्नो माया शक्ति द्वारा सारा जगत को सृष्टि स्थिति पालन कसले गर्छ? ब्रह्मको माया शक्तिले, परमात्माको माया शक्तिले जगतको पालन, जगतको सृष्टि र जगतको संहार गर्ने भएको हुनाले विश्वोत्पत्त्यादि हेतवे भनियो। र तापत्रय विनाशाय, तीन प्रकारका ताप, संसारमा धेरै प्रकारका ताप छन्, तर ती सबै तापलाई तीन चाहिँ उसमा घेरामा सीमित राख्यो। आध्यात्मिक ताप, आधि भौतिक ताप र आधि दैविक ताप। आध्यात्मिक, आधि दैविक र आधि भौतिक ताप। मोबाइल चलाउन इच्छा छ, पढ्ने इच्छा छैन, बाले पढ भन्छन्, यो आधि भौतिक ताप हो। कुरो बुझ्यो आदित्य? आफ्नो यहाँ कस्तो खेल्ने मोबाइलमा के अरे त्यो गेम खेल्ने इच्छा छ, त्यो बाले पढ भन्छन्, तो आधि भौतिक ताप भयो। यसरी एक अर्काबाट हुने जुन पीडाहरू हुन्, बाँदर कहिले बाँदरले टोकिदिन्छ हैन, राति कहिले मच्छरले टोकिदिन्छ, सुत्न दिँदैन, यो के हो? आधि भौतिक ताप। आधि दैविक तापको चपेटामा अहिले हामी परेका छौँ। कहीँ बाढी गएको छ, कहीँ पहिरो गएको छ, कहीँ अतिवृष्टि छ, कहीँ अनावृष्टि छ। यो के हो? आधि दैविक ताप हो। आध्यात्मिक ताप भनेको यो रोग हुनु, शरीरमा रोग हुनु, अनि मानसिक ताप हुनु। सोचेको छ केही, छोराले पढोस् भनेको पढ्दै पढ्दैन, के गर्ने होला, यी सबै के हुन्? आध्यात्मिक ताप। तो सबै प्रकारका तापलाई विनाश गर्ने वाला है, जसको शरणमा गएपछि तीनै प्रकारका तापहरू नष्ट हुन्छन्। त्यस्ता श्री कृष्णाय वयम नुमः, श्री सहिताय कृष्णाय वयम नुमः। श्री को अर्थ शोभा पनि हुन्छ, श्री को अर्थ लक्ष्मी पनि हुन्छ। श्री का धेरै अर्थ हुन्छन्। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तर्वोभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। यस्य देवे पराभक्ति
यथा देवे तथा गुरौ तस्यैते कथिता ह्यर्था प्रकाशन्ते महात्मनः भनेको छ। यानी जसको ईश्वर प्रति पराभक्ति छ, ईश्वर प्रति परम भक्ति छ, परम छ। र यथा देवे तथा गुरौ जति जस्तो भक्ति ईश्वरमा छ त्यस्तै भक्ति जसको गुरु प्रति पनि छ, तस्य त्यो भक्ति सम्पन्न व्यक्तिको महात्मनः कथिता अर्थाः महात्मा अथवा विद्वानहरूले उपदेश गरिएका विषयहरू प्रकाशन्ते भन्यो फलीभूत हुन्छन्, प्रकाशित हुन्छन्। यानी ईश्वर र गुरु को भक्ति गर्ने वाला व्यक्तिलाई दिएका उपदेशहरू उसले धारण गर्न सक्छ भन्नेको आशय हो, हैन? नभए त सुन्यो के एउटा चलन छ नि हाम्रो, करायो करायो दक्षिण हरायो के भन्नु? करायो करायो दक्षिण हरायो। अब यस्तो सुनेपछि दिव्य सर हाँस्यो फेरि, करायो करायो दक्षिण हरायो। अनि अर्को कुरा मैले सानामा गाउँमा सुनेको के भन्दाखेरि हिन्दीमा पनि भन्छ नि के, भैंस के आगे बीन बजाए भैंस बैठे पगुरायो। भैंस के आगे बीन बजाए भैंस बैठ के पगुराए। उसको लागि जति राम्रो संगीत सुनाए पनि उसलाई केही असर हुँदैन। तर त्यही गाईको अगाडि गऱ्यो भने गाईले, गाईको उसको नाम लियो भने गाईले यसो हुन्छ, भैँसीलाई जति गरे पनि उसलाई असर हुन्छ। आदित्यलाई कुरो मन परेन होइन, भैँसीलाई केही असर हुँदैन। तर गाई अनि मृगहरू उनीहरूले ध्यानसँग सुन्छन्। भन्न खोजेको भने भगवानको भक्ति गर्नेवाला भनेको, गुरुको भक्ति गर्नेवाला भनेको मृग जस्तै उसलाई असर गर्छ। गुरुहरूको वाणीले, महात्माहरूको उपदेश उसमा फलीभूत हुन्छन् भने और भक्ति नगर्नेवाला फेरि भैँसी जस्तै। त्यस कारणले यहाँ पहिला ईश्वरको वन्दना गरियो, त्यसपछि गुरुको, हैन? ईश्वरको वन्दना गरेपछि गुरुको। गुरु सर्वभूत हृदयम तम मुनिम आनतोस्मि। सर्वभूत हृदयम सम्पूर्ण प्राणीहरूका हृदय स्वरूप, सम्पूर्ण प्राणीहरूको हृदयमा जसको स्थान छ, निवास छ, सबै प्राणीहरूले जसको वन्दना गर्दछन्, सम्मान गर्दछन्, त्यस्ता मुनिम महामुनि सुखदेवजीलाई आनतोस्मि, आसमन्तात नतोस्मि, मनसा वचसा हैन कर्मणा, म मन वचन कर्मले सुक मुनिको शरण पर्दछु, उहाँलाई नमस्कार गर्दछु भन्ने चाहिँ यसको मुख्य लक्ष्य हो। अब सुखदेव जी का यहाँ केही स्वरूप, उनको अवस्था बताइयो। तो तम छ तलको उसमा पंक्तिमा हैन, तम सर्वभूत हृदय मुनिम आनतोस्मि, और तम कम तो यम भनेको जुन सुखदेवजीलाई विरह कातर द्वैपायन आजुहाव। विरह कातर, विरहले कातर भएका, व्याकुल भएका, द्वैपायन व्यास आजुहाव। आजुहाव माने आहुतवान, बोलाउनु भयो। कस्तो अवस्थामा? प्रव्रजन्तम अनुपेतम अपेत कृत्यम। यम प्रव्रजन्तम भनेको ब्रजगतौ, ब्रजगतौ, अप्र उपसर्ग, प्रकृष्टेन ब्रजन्तम,
त्यही पहिला पहिला सन्यासीले के भनिन्थ्यो? परिव्राजक। परितः व्रजति इति परिव्राजक भनिन्थ्यो। अब आजभोलि त भन्न मिल्दैन। तर अब के छ त भन्दाखेरि सन्यासीको बारेमा के भनिन्छ भने के मूड मुडाए 3 गुण। मूड मुडाए 3 गुण के सिरकी मीठे खाज अनि खाने को लड्डू मिले, लोग कहे महाराज। सन्यासी बनेगा 3 फाइदा भएको भएन? मूड मुडाए 3 गुण, सिरकी मीठे खाज। त्यही भएर त भने नि त्यो सन्यासी बन भनेको। हामीलाई कहीँ गर्नै पर्दैन, त्यत्तिकै आउँछ। मूड मुडाए 3 गुण, सिरकी मीठे खाज, खाने को लड्डू मिले, लोग कहे महाराज। और उनले के भनेका छन्? कबीरदासजीले पनि राम्रै कुरा भनेका छन् के नारी मुई गृह सम्पत्ति नासी, मूड मुडाए भए सन्यासी। आजभोलि कतिपय त्यस्ता पनि छन् फेरि सन्यासी के नारी मुई, श्रीमती मरी, अनि गृह सम्पत्ति नासी, घरको सम्पत्ति सब खत्म भयो, अनि मूड मुडाए भए सन्यासी। सजिलो छ नि त। तो परिव्राजक भनेको को परितः सर्वम त्यक्त्वा, सब कुछ छोड्ने वालालाई परिव्राजक भनिन्छ। अब आजभोलि हामी जस्ता कस्ता भयौँ त भने एउटा घर छोड्यो, सानो घर छोडेर फेरि ठुलो घर बनाइदेला। आश्रम पनि बनायो, गुरुकुल पनि बनायो, अनि गौशाला पनि बनायो, सब बनायो, उसैको झन् फस्यो। तर त्यो सुखदेवजी त्यस्तो होइन। सुखदेवजी कस्तो होता? प्रव्रजन्तम, जन्मना साथ। र उता पिताको कर्तव्य के हो? पुत्रलाई क्यारे संस्कार योग्य बनाउनु। अब पुरा चलेपछि फेरि भन्नु पर्यो फेरि व्रतबन्ध किन गर्नु छ अरे? कर्म चलाउनु जाने रहेछ नि त। व्रतबन्ध कर्म चलाउनु छ। अब कर्म के हो भन्ने थाहा छैन। यहाँ व्रतबन्ध गर्न कस्ता आउँछन् भनेदेखि एउटा मान्छे आउँछ यहाँ कहिले कहिले आउँछन्। अनि गुरु यो अब एकदम अपर झटमा व्रतबन्ध गर्नु पर्यो। किन अपर झटमा व्रतबन्ध गर्नु? किन? अहिले बाउ मर्यो, व्रतबन्ध भएको छैन, अब दाग बत्ती दिनु छ। बाउ मरेपछि व्रतबन्ध गर्ने, त्यो कर्म चलाउनुको लागि है, त्यतिको लागि हो त के व्रतबन्ध गर्ने? अनि कहिले कहिले फेरि कस्तो आउँछ व्रतबन्ध गर्नु पर्यो। किन? भोलि उसले बिहा कसैले छोरी लिएर आयो, अब घरभित्र आउनु पर्यो है। कसैको छोरी भगाएर ल्यायो, अब घरभित्र आउनु पर्यो भनेर पनि आउँछन्। बा मन्दिरमा आए बसेपछि जे के देख्न पाइन्छ। तर त्यो त्यति मात्रै कर्म त होइन नि। तर यहाँ के आयो? अनुपेतम न उपेतम इति अनुपेतम, जसको उपनयन संस्कार पनि भएको छैन। पिताको कर्तव्य के हो त भन्दाखेरि आफ्नो सन्ततिलाई कर्मयोग्य बनाउनु, कर्माधिकारी बनाउनु हैन। कर्माधिकारी बनाउनु पिताको कर्तव्य हुन्छ। तर सुखदेवजी महाराजको अवस्था कस्तो छ? अपेत कृत्यम हैन, अपेत कृत्यम। जो कृत्यबाट, लौकिक वैदिक यो सामयिक कृत्यहरूबाट जो अपेत हुनुहुन्थ्यो, जसको लागि कृत्यको कुनै आवश्यकता किन? कर्मको फल के हो? कर्म के को लागि गर्नु भनेदेखि कर्म नगर्नु भन्ने पनि होइन। भगवान शङ्कराचार्यले भन्ने गरिन्छ, भगवान शङ्कराचार्य कर्म विरोधी हुनुहुन्छ, त्यस्तो होइन। भगवान शङ्कराचार्य भन्नुहुन्छ
वेदो नित्यमधीयतां तदुदितं कर्मस्वनुष्ठीयताम् तेनेशस्य विधीयतामपमपचिति काम्ये मतिस्त्याज्यतां पापौघः परिधूयतां भवक्षिति दोषो भवसुखे दोषोऽनुसन्धीयताम् आत्मेच्छा परिचीयतां। पधर भगवान शंकराचार्य के अनुसार वेदो नित्यम अधीयतां तद उदितम कर्म अनुष्ठीयताम। वेद को नित्य अध्ययन गर र वेद अनुसार को तिमीले कर्म गर र अन्त्यमा के गर भन्दाखेरि आत्मानन्द को अनुभव गर भने। तो कर्म बन्धन का कारण बन्दछन् कुन अवस्थामा भनेदेखि कर्मबाट फलको आशा गर्यो भने। नभए कर्म को तात्पर्य कर्म को उद्देश्य के हो भनेदेखि चित्त शुद्धि हुनु, कर्मबाट कर्म निवृत्त हुनु पर्यो, कर्मबाट कर्म निवृत्त हुनु पर्यो। कर्मकै पछि मात्रै पर्यो भने फेरि बन्धनको कारण बन्दछ। कर्मको उद्देश्य कर्मबाट हटाउनु। त्यस कारणले भनेको बालानाम अनुशासनम। वैदिक कर्म भनेको जुन फलको जुन प्रशंसा गरिएको छ त्यो फलमा फसाउनको लागि हैन, अपितु कर्मबाट निवृत्त गराउनको लागि हो। यी कुराहरू चाहिँ बुझ्नु पर्दछ। जस्तै कोही बच्चा औषधि खानु मान्दैन, तो औषधि खान नमानेपछि के गरिन्छ त भन्दाखेरि उसलाई मिठाईको लोभ दिइन्छ। मिठाईको लोभ दिइन्छ भनेपछि त्यही मिठाईको धेरै सेवनले रोग भएको छ अनि त्यही मिठाई खाऊ अनि भनिन्छ। त्यसलाई मिठाई खुवाउनु उसको उद्देश्य होइन। मिठाई के को लागि लोभ देखाइदैछ? उसले औषधि खाओस् भनेर। त्यस्तै जुन कर्म, जुन बन्धनको कारण जुन कर्म हो त्यो कर्म गरेर यो फल पाइन्छ भन्नुको अर्थ कर्ममा फसाउनु उसको उद्देश्य होइन, अपितु कर्मबाट बिस्तारै उसको निवृत्ति हो भनेको भन्नको लागि। तो सुखदेव जी को अवस्था बतायो अपेत कृत्यम, जो कृत्यबाट जो पार पाइसकेको स्वरूप बोध जसको भइसकेको छ त्यस्ता सुखदेव जी लाई पुत्र इति, पुत्र कहाँ जाँदैछौ आऊ कमसेकम व्रतबन्ध गर, यसरी पुत्र इति आजुहाव। पुत्र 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 भनेर बोलाइराख्नु भएको छ है। र तारावह तो जंगलमा पिता अगाडि अगाडि पुत्र पछाडि पछाडि पुत्र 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 भन्दै हुनुहुन्छ। त्यहाँ जंगलका जुन तारावह रुखहरूले के गर्दैछन्? अभिनेदु, तन्मयतया तरवः अभिनेदु। तन्मयतया भनेको सुखमयतया, तन्मयतया भनेको सुखमयतया तरवः अभिनेदु। तन्मय भएको कारणले सुखदेव जी को तर्फबाट, सुखदेव जी त के बोल्नु हुँदैन हैन, सुखदेव जी को तर्फबाट वृक्षहरूले चाहिँ अभिनेदुहु भनेको व्यासजीको आवाहनको चाहिँ उत्तर दिने गर्दछन्। अर्थात् उताबाट जुन प्रतिध्वनि आइरहेको छ नि, यताबाट पुत्र शब्द साथ उताबाट पनि प्रतिध्वनि आइरहेको छ। त्यो भाव अथवा वृक्षहरूले चाहिँ सुखदेव जी को तर्फबाट के भन्दैछन् भन्दाखेरि, अरे पिताजी
म संसारको कल्याणको लागि साधना गर्न निस्किरहेको छु र हजुरले मलाई यो साधनाबाट नरोक्नुहोस् भन्ने खालको सुखदेवजीको तर्फबाट यो वृक्षहरूले भनिरहेका छन् कि व्यासजी वो समस्त जगतको कल्याणको लागि तप साधना गर्नको लागि निस्केका छन्, उनको बाटो नरोक्नुहोस्। यो यसको भाव। तो यसरी यम प्रव्रजन्तम अनुपेतम अपेतकृत्यम द्वैपायनः विरह कातर आजुहाव कथम तम सर्वभूत हृदयम मुनिम आनतोस्मि। र यम पुनः पुत्र इति तन्मयतया तरवः अभिनेदुः। वृक्षहरूले पनि जुन सुखदेवजीको प्रतिनिधि भएर उनका प्रति उत्तर दिए, त्यस्ता सुखदेवजीलाई आनतोस्मि, म वन्दना गर्दछु। नैमिषे सूतमासीन अभिवाद्य महामतिं कथामृतरसास्वादः कुशलः शौनको ब्रवीत्। नैमिषे आसीनं महामतिं सूतम अभिवाद्य। नैमिषे, नैमिषारण्य क्षेत्र, त्यहाँ आसीनम बस्नु भएका महामतिम अत्यंत बुद्धिशाली हैन, सूतम सूतजीलाई अभिवाद्य, अभिवादन गरेर। कसले? शौनकः। शौनक जी का विशेषता के हुन्? कथामृत रसास्वाद कुशलः। कथा रूपी जुन अमृत, तो अमृत रस को आस्वादन लिनमा, चाख्नमा कुशलः अत्यंत चतुर। शौनकः अब्रवीत्। शौनकजीले भन्नुभयो। शौनक उवाच अज्ञानध्वान्तविध्वंस कोटिसूर्यसमप्रभ सूताख्यायि कथासारं मम कर्णरसायनम्। हे सूत, यो संबोधन हो। सूत जी को विशेषता के बताइदिनु? अज्ञानध्वान्त विध्वंस कोटि सूर्य समप्रभ। अज्ञान रूपी जो ध्वांत, ध्वांत भनेको अंधकार, अज्ञान रूपी जुन ध्वांत, उसलाई विध्वंस भनेको नाश गर्नको लागि, कोटि भनेको करोडौं, सूर्यको सम अनि समान, प्रभ भनेको प्रकाश, यानी अज्ञान रूपी अंधकारलाई हटाउनको लागि करोडौं सूर्यको समान प्रकाश हुनुभएका हे सूत, हे सूतजी, मम कर्णरसायनम कथासारम आख्याहि। मेरो कानलाई रसायन देने वाला, है ना, रसायन आनंद प्रदान करने वाला कथा सारम आख्याहि। कथा रूपी सारलाई बताइदिनुहोस्। कथा को सार भक्ति ज्ञान विरागातो विवेको वर्धते महान् माया मोह निराशैश्च वैष्णवैः क्रियते कथम्। भक्ति ज्ञान विरागाप्त है, भक्ति ज्ञान र वैराग्य द्वारा प्राप्त होने वाला। भक्त्या ज्ञानेन वैराग्येण यत् आप्यते। भक्ति ज्ञान अथवा वैराग्य द्वारा प्राप्त होने वाला जुन विवेक, विवेक येन वर्ध महान विवेक वर्धते।
महान विवेकको जसरी वृद्धि होस्। यसरी पनि अर्थ गर्न सकिन्छ। अथवा कसैले के भन्छ भने भक्ति ज्ञान विरागाप्त, भक्ति ज्ञान र वैराग्यको प्राप्ति पनि गराउनेवाला, यसो पनि अर्थ हुन्छ। तर वास्तवमा अर्थ चाहिँ के भने भक्ति ज्ञान र वैराग्यद्वारा हुनेवाला जुन विवेक हो, त्यो विवेक महान विवेक जसले वर्धते वृद्धि हुन्छ। र वैष्णवैः माया मोह निरासः कथम क्रियते। वैष्णवैः भनेको वैष्णवहरूले माया र मोहको निराश कसरी गर्दछन्। वैष्णव भने के हो? भगवान का भक्त। सूत संहितामा वैष्णव शब्दको अर्थ गर्दै भनिएको छ वैष्णवस्तु सविज्ञेयो यो विष्णोः मुखमुच्यते ब्राह्मणोस्य मुखमासीत् इति वैष्णव एव सः। हैन, वैष्णवस्तु सविज्ञेयः यो विष्णोः मुखम उच्यते। वैष्णव जो वो हो जो विष्णु को मुख हो। अब विष्णु को मुख को होता ब्राह्मणों से मुखमासीद राजन्य बाहुभ्याम राजन भनेछ नि। तो वेदले त्यसो भनेको हुनाले ब्राह्मण एव सः, ब्राह्मण नै को हो वैष्णव हो भनेर भनेको छ। आजभोलि वैष्णवको अर्थ फेरि भिन्नै पनि भयो। चल्दो पनि जो छ समाजमा चलेको छ त्यो पनि हो। तर वैष्णवको अर्थ त्यो सीमित अर्थ होइन। जो परमात्मा को भक्त हो वैष्णव हो। विष्णु शब्दको अर्थ खाली यो सशंख चक्रम किरीट कुण्डलमाला मात्रै विष्णु होइन नि त। विश्लरी व्याप्तो धातुबाट विष्णु शब्द बन्छ। जो व्यापक तत्व हो, जो घटघटमा जो विराजमान छ वो के हो विष्णु। त्यस्तै शिव। अब यो सम्प्रदायको चक्करमा आएर शिव मात्र यो विष्णु मात्र यो भन्नु त यो अज्ञानको कार्य हो। सच्चा वैष्णवले केदारेश्वरमा आएर पनि त्यहाँ भगवान विष्णुको दर्शन गर्न सक्नु पर्यो। सच्चा शैवले गएर विष्णुको मन्दिरमा कृष्णको मन्दिरमा गएर आफ्नो इष्ट शिवको दर्शन गर्न सक्नु पर्यो। भन्यो भने त वैष्णव हो शैव हो, नभए त वैष्णवहरूको रहेछ भन्यो भनेदेखि उसमा शैवता। त्यस्तै शिवको मन्दिरमा गएर यहाँ त शिवजीको रहेछ मेरा त कन्हैया हुन् भन्यो भने कन्हैया त फेरि उसका सीमित त्यहाँ त जानै हुँदैन भन्ने भावना नि कतिमा रहेछ। त्यस्तो शैवहरूको पनि एउटा सम्प्रदाय छ। यसलाई वीर शैव सम्प्रदाय भन्छ। हो उता जम्मू काश्मीरतिर उनीहरूले रामकृष्णको त हेर्दै हेर्दैन। हामी पढ्दाखेरि पनि त्यस्तै भयो। गङ्गाराम वैष्णव शिवजीलाई त खाटाउनु अच्छा, तर त्यो पनि अज्ञान हो। त्यो पनि अज्ञान हो। अब यस्तो त मेरो साथमा पनि यस्ता घटना म पढ्दाखेरि सानै थिएँ। मैले सायद पूर्व मध्यमा पढ्दाखेरिको कुरा हो। पूर्व मध्यमा पढ्दाखेरिको कुरा। तो अब यो त्यो मेरा एकजना साथी हुनुहुन्थ्यो वैष्णव, अहिले पनि छन् ती, बडा प्रतिभा। अनि एउटा मन्दिर छ, त्यो मन्दिरमा ऊ बस्ने। अब फेरि धेरैले सुन्छन् त्यहाँ त मन्दिरको नाम नलिउँ मैले, कुरा बुझौँ है। अनि म पनि त्यो पाठलाई विचार गर्नको लागि उनकोमा जाने गर्थेँ। त्यहाँ मन्दिर छ, फेरि भगवानको मन्दिर छ। त्यहाँ अयोध्याबाट एकजना वैरागी आएका रहेछन्। अनि दिउँसो 12-1 बजा थियो। अनि माथिबाट त्यो मन्दिरको व्यवस्थापिका भन्नु पर्यो, कहाँ से आए बाबाजी, कहाँ गए थे भनेपछि भगवान विश्वनाथ का दर्शन करने। विश्वनाथ का दर्शन करने गए थे, फिर वहाँ से आए हो यहाँ।
वहाँ से फिर यहाँ आए, नहा के आए कि नहीं। अब मलाई त रिस उठो भाइ, म त सानै थिएँ भाइ, रिस उठो भाइ। अब सधैँ अब विश्वनाथजीको दर्शन गर्ने गएको थिएँ बिहान 4 बजे उठेर, आफ्नो बानी नै त्यही, सधैँ विश्वनाथजीको दर्शन गर्ने आछ। आज त फेरि अब उहाँ माताजी फेरि भागवत कथा सुनाउने फेरि सबैलाई। अब आफूले धेरै पढेको पनि थिएन, धेरै जानेको पनि थिएन, तर त्यो शब्द सुनेपछि रिस उठ्यो। अनि मैले भने भागवत में माताजी कहीं लिखा है क्या शिव जी को दर्शन करने से नहाना पड़ता है? भागवत में कहीं लिखा है तो बता दीजिए, हम भी दोबारा जाके गंगा में स्नान करेंगे। अनि फिर वो शिवलिंग है ना, शिवलिंग वो शिवलिंग अपवित्र है, त्यस्तो भाव। अनि मैले भने मलाई अब रिस उठ्यो भाइ, मैले रिस उठ्यो। अनि शिवलिंग ऐसा है तो शालिग्राम भी तो गुला है ना भने मैले त्यस्तै भने फेरि। अब त्यो मेरो पाप हो त्यो फेरि हुन चाहिँ। त्यति बेला मैले त्यस्तो भनिदिएँ क्या। अनि कहाँबाट आयो पगला, कहाँबाट आयो, इसको भगाओ यहाँ से। मैंने भगाओ नहीं, हम फिर दोबारा आएंगे ही नहीं। आप आपको भगाना नहीं पड़ेगा, हम आइए नहीं करेंगे। अब जो ईश्वर में भेद करने वाला और शिवलिंग को अब दूसरे दृष्टि में देखने वाला, शिवलिंग के वास्तविक तात्पर्य को नहीं समझने वाले और भागवत की कथा करने वाले, फिर हम दोबारा आइए नहीं करेंगे भनेर मैले भनेको थिएँ त्यहाँ। तो तात्पर्य के हो भनेदेखि ईश्वरमा के अरे रामचरितमानसमा पनि भागवतमा पनि ठाउँ ठाउँमा के छ अभेद। जसले शिव र विष्णुमा भेद देख्दछ, पूजा फलम नहीं प्राप्नुवन्ति। भगवान विष्णु को वचन छ, शिवो ममात्मा, शिवो ममात्मा, मम चक्षुरर्कः, बुद्धिर्गणेशो, मम शक्तिराद्या, ये भेद बुद्ध्या मनुजा यजन्ति, पूजा फलम ते नहीं प्राप्नुवन्ति। भगवान विष्णु को वचन हो, शिवः मम आत्मा, मम चक्षुः अर्कः, बुद्धिः गणेशः, मम शक्तिः आद्या। यस्तो अवस्थामा यिनमा जसले भेद बुद्धिले उपासना गर्छन् उनले पूजाको फल पाउँदैनन् भनेर भनेको छ। गोस्वामी तुलसीदासजीले का कुरा भन्नुहुन्छ हैन। रामायणमा भागवतमा धेरै ठाउँ आउँछ, तर पनि कतिपयमा त्यस्तो भाव छ। अस्तु, यतातिर नजाउँ। तो वैष्णवैः, वैष्णव भनेको भक्त। विष्णु व्याप्तो धातुबाट विष्णु बन्छ। विष्णोः इदम वैष्णवः, जो विष्णु को अंश हो, विष्णु को स्वरूप हो, त्यही वैष्णव हो। त्यो वैष्णवहरूले कसरी माया र मोहलाई निराश गर्न सक्छन् त्यो कथा सुनाइदिनु हो। इह घोरे कलौ प्रायो जीवश्चासुरतां गतः, क्लेशाक्रान्तस्य तस्यैव शोधने किं परायणम्। इह घोरे कलौ, यस घोर कलियुगमा जीवः, प्रत्येक जीव हो, प्रायः असुरतां गतः, प्राय गरेर असुर भावलाई प्राप्त गरेको छ। असुर भनेको अशुभी रमते, अरूलाई दुःख दिएर आफै रमाउनु, यो असुर भाव हो। अशुभी रमते, अशुको अर्थ प्राण हैन, अर्काको प्राण लिएर आफू खुसी हुनु, अर्थात अर्को प्राण लिनुको मतलब के अरूलाई दुःख दिनु। तो असुरतांगतः, यस घोर कलियुगमा जीव प्रायः असुर भावलाई प्राप्त गरेको छ र त्यसै कारणले क्लेशाक्रान्त भयो, क्लेशले आक्रान्त भयो। र तस्य शोधने किं परायणम, त्यस क्लेशले आक्रान्त भएको जीवलाई पवित्र गर्ने किं परम अयनम, के साधन छ, के उपाय छ। श्रेयसां यद्भवेत् श्रेयः, पावनानां च पावनं, कृष्ण प्राप्तिकरं शाश्वत साधनं तद्वदाधुना। श्रेयसां यत् श्रेयः भवेत्,
कल्याणमा पनि जुन कल्याणकारक होस्, पावनानाम च पावनम, पवित्र भन्दा पनि पवित्र होस्। यानी कल्याणकारकमा पनि कल्याणकारक होस्, पवित्रमा पनि पवित्र होस् र शाश्वत कृष्ण प्राप्तिकरम है, जो निरंतर भगवान श्री कृष्ण को प्राप्ति कराउने वाला हो। तत्साधनम अधुना वद, त्यो साधन हजुरले मलाई बताइदिनुहोस्। त्यस्तो शाश्वत साधन बताउनुहोस् जो कल्याणकारक पनि होस्, पवित्र पनि होस् र कृष्ण को सानिध्य गराउने वाला पनि होस्। चिन्तामणिर्लोक सुखम सुरद्रुः स्वर्ग संपदम प्रयच्छति गुरु प्रीतो वैकुंठम योगी दुर्लभम। बोले चिन्तामणि लोक सुखम प्रयच्छति। चिन्तामणि भनेको एउटा मणि हुन्छ अरे, अब मैले भेटाएको छैन कहीँ है, एउटा मणि हुन्छ अरे, एउटा धातुकै विशेष हुन्छ, ढुङ्गो। त्यो पासमा भयो भने जे चितायो त्यो उपस्थित हुन्छ। तर त्यसले लोक सुखम, सांसारिक विषयको सुख मात्रै उपस्थित गर्न सक्छ। र सुरद्रुः स्वर्ग सम्पदम, सुरद्रुः भने स्वर्गको जुन कल्प वृक्ष हो, त्यो स्वर्गको सम्पत्ति ऐश्वर्य दिन सक्छ। तर प्रीतः गुरु, प्रसन्न भएको गुरुले चाहिँ योगी दुर्लभम वैकुंठम प्रयच्छति, योगीहरूको लागि पनि यो दुर्लभ हुने खालको जुन वैकुण्ठ लोक हो उसको प्राप्ति गराउँछ। त्यसकारणले हे गुरुदेव, हजुर म प्रति प्रसन्न भएर मलाई त्यो परमात्माको उदार चरित्रहरूको कथा वर्णन गर्नुहोस् भन्ने भाव हो। आज यही विश्राम। ओम पूर्णमदः